आजको यस भिडियोमा हामीले स्ट्रेसेस एन्ड स्ट्रेन्स को न्युमेरिकल्स हेर्न गइरहेका छौं र न्युमेरिकल के यस प्रकारको छ डिटरमाइन द पोइसन्स रेशियो एन्ड बल्क मोडुलस अफ अ मटेरियल फर व्हिच यंग्स मोडुलस इज 1.2 into 10 raised to 5 Newton per mm square and modulus of rigidity is 4.8 into 10 raised to 4 Newton per mm square। म निलेशा फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। यो भिडियो यदि तपाई YouTube मा हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि TikTok मा हेर्दै हुनुहुन्छ भने चाहिँ TikTok अकाउन्टलाई फलो गरिदिनु होला र दुईटै अकाउन्टमा हेर्दै हुनुहुन्छ भने आफ्नो साथीहरुसँग शेयर पनि गर्नुस् हैन। तपाईहरु पनि सब्स्क्राइब गरिदिनुस् र फलो पनि गरिदिनुस् र भिडियो मन परेमा लाइक गर्नुस् र केही भन्न मन लाग्यो भने चाहिँ कमेन्ट गरेर भन्नुस् भिडियो कस्तो लाग्यो भनेर। सो अब ढिलो नगरिकन चाहिँ हामीले हाम्रो कन्टेन्ट स्टार्ट गरौँ। यहाँ के कुरा भनेको छ भने डिटरमाइन द पोइसन्स रेशियो एन्ड बल्क मोडुलस फर अ मटेरियल फर व्हिच यंग्स मोडुलस इज 1.2 into 10 raised to 5 Newton per square mm and modulus of rigidity is 4.8 into 10 raised to 4 Newton per square mm। यति कुरा चाहिँ हामीले क्वेशनमा दिएको छ। अब यसको सल्युसन स्टार्ट गरौँ। यस्तो न्युमेरिकल आयो भने जुन कि एक्जाममा यस्तै खाले न्युमेरिकलहरु आइरा हुन्छ। यस्तो खाले न्युमेरिकल आयो भने चाहिँ जस्ट हामीले रिलेसनहरु याद हुनु पर्यो, फर्मुलाहरु याद हुनु पर्यो। सिम्पल फर्मुलामा जाने खाले हुन्छ, हल्का हल्का कन्सेप्ट हुन्छ। जस्तै डाइरेक्ट फर्मुला अब मसँग केही छ भने मानौ त्यसको कुनै भ्यालु नहोला तर त्यो भ्यालु फाइन्ड गर्न सकिदैन भन्ने छैन। त्यो भ्यालु चाहिँ फर्मुलामै जान्छ। अरु जे हामीलाई चाहिएको छ त्यो सब कुरा हामीलाई क्वेशनमा दिएकै हुन्छ। जस्ट हामीलाई फर्मुला याद हुनु पर्यो त्यति हो है। सो अब हामीले स्टार्ट गरौँ। हामीलाई चाहिँ के कुरा छ सबभन्दा पहिले त गिवन लेख्नु पर्यो। गिवनमा के दिएको छ हेर त डिटरमाइन द पोइसन्स रेशियो एन्ड बल्क मोडुलस अफ मटेरियल फर व्हिच यंग्स मोडुलस मलाई ई दिएको छ। ई दिएको छ मलाई 1.2 into 10 raised to 5 न्यूटन पर स्क्वायर एमएम भनेर। त्यसपछि मोडुलस अफ रिजिडिटी दिएको छ मतलब मलाई सी दिएको छ कति 4.8 into 10 raised to 4 न्यूटन पर एमएम स्क्वायर। फाइन्ड गर्न के भनेको छ पोइसन्स रेशियो एन्ड बल्क मोडुलस। अब यसको लागि चाहिँ हामीले के गर्छौं भने लेट द पोइसन्स रेशियो बी म्यू। पोइसन्स रेशियोलाई हामीले केले डिनोट गर्छौं यहाँ म्यू ले डिनोट गर्छौं। देन हामीले यो भन्दा अगाडिको भिडियोमा रिलेसन हेरेका थियौं। यदि रिलेसनहरु हेर्नु भएको छैन भने चाहिँ यो भन्दा अगाडिको दुईटा भिडियोमा हामीले रिलेसनहरु हेरेका छौं। तपाईहरु यही अकाउन्टमा गएर हेर्न सक्नुहुनेछ। We have E is equal to 2C into 1 plus mu यति छ। और 1 plus mu is equal to E divided by 2C लेख्न सकिन्छ है। अब यहीबाट मलाई के को भ्यालु चाहियो म्यू को भ्यालु चाहियो। देयरफोर म्यू बराबर हेर त यो 1 लाई उतापटि पठाइदिए भने माइनस भइदिन्छ E divided by 2C minus 1। सो यसरी चाहिँ हामीले म्यू को भ्यालु फाइन्ड गर्न सक्छौं है। अब सल्भ गरिहालौं। म्यू इज इक्वल टु ई भनेको कति छ हेर 1.2 into 10 raised to 5 छ। यो भनेको ई भयो डिवाइडेड बाइ 2 into सी भनेको यो हो 4.8 into 10 raised to 4 त्यसपछि माइनस अनि 1। अब यसलाई सल्भ गर्छ भने यो कति आउँछ हाम्रो यो आउँछ हामीलाई 0.25। देयरफोर म्यू इज इक्वल टु 0.25। एउटा आन्सर हाम्रो यो भइदियो। अब अर्को मलाई बल्क मोडुलस चाहिएको छ। अर्को मलाई के चाहिएको अब बल्क मोडुलस। अगेन फर बल्क मोडुलस। अब बल्क मोडुलस को लागि पनि हामीसँग एउटा रिलेसन हामीले हेरेका छौं। we have the equation। हामीले कुन इक्वेसन हेरेका छौं भने E is equal to 3k into 1 minus 2 mu वाला इक्वेसन हेरेका छौं। यहाँबाट मलाई k को भ्यालु कति आइदिन्छ k is equal to E divided by 3 into 1 minus 2 mu आइदिन्छ। अब यसमा हामीले के गर्छौं भने सिम्पली भ्यालु पुट गर्छौं अनि सल्भ गर्छौं है। अब यहाँ हेरौं त k बराबर e भनेको कति छ हाम्रो 1.2 into 10 raised to 5 divided by 3
इन्टु 1 माइनस 2 इन्टु म्यू को भ्यालु हामीले कति निकालेका छौं 0.25 निकाल्यौं माथि 0.25 यसलाई सल्भ गर्दा यो आउँछ हाम्रो 80,000 यो हाम्रो कति आउँछ 80,000 न्यूटन पर mm स्क्वायर यो भनेको कति हो 8 into 10 raised to 4 न्यूटन पर mm स्क्वायर therefore k is equal to 8 into 10 raised to 4 न्यूटन पर mm स्क्वायर बस सक्यो एकदम सिम्पल छ हैन अब यस्तै खाले फेरि अब हामीसँग अर्को न्युमेरिकल पनि छ यो भन्दा अलिकति एडभान्स छ त्यो एडभान्स भन्दा यो भन्दा हल्का लामो जान्छ बाकी कन्सेप्टहरु सबै हामीले युज गर्छौं यसमा सो अर्को क्वेशन अब हामीसँग के छ भने हेरौं त अ बार अफ क्रस सेक्सन a bar of cross section 8 mm by 8 mm is subjected to an axial pull of 7,000 Newton. The lateral dimensions of the bar is found to be changed to 7.9985 mm by 7.9985 mm if the modulus of rigidity of the material is 0.8 into 10 raised to 5 Newton per square mm. Determine the portions ratio and modulus of elasticity. यति कुरा चाहिँ क्वेशनले भनेको छ क्वेशनले के भनेको छ भने हेरौँ है a bar of cross section 8 mm by 8 mm एउटा कुनै बार छ जसको क्रस सेक्सन b by d मलाई कति दिएको छ भने 8 mm by 8 mm दिएको छ इज सब्जेक्टेड टु एन एक्सियल पुल अफ 7,000 न्यूटन एक्सियल पुल कति दिएको छ 7,000 न्यूटन भनेपछि एउटा मसँग स्क्वायर बार छ एउटा मसँग के छ भने स्क्वायर बार छ है एउटा स्क्वायर बार छ मसँग जसको क्रस सेक्सन दिएको छ 8 mm by 8 mm र त्यसमा चाहिँ एक्सियल पुल लागिरहेछ मतलब यसरी बाहिरतिर यसलाई तान्न खोजिरहेछ यसरी बाहिरतिर कति तान्न खोजिरहेछ 7,000 न्यूटन है बाहिरतिर कति तान्न खोजिरहेछ त 7,000 न्यूटन पुलले त्यसलाई बाहिरतिर तान्न खोजिरहेछ The lateral dimensions of the bar is found to be changed to 7.9985 mm by 7.9985 mm. अब यहाँ हेरौँ यो पुलले गर्दा के भयो भने यसको लेन्थ जुन सुरुमा l थियो त्यो चाहिँ केही डेल्टा l ले बढ्यो होला अब लेन्थ बढ्न साथ यसको यो जुन डाइमेन्सन छ नि साइडको डाइमेन्सन त्यो डाइमेन्सन त घट्ने भयो किन यदि तन्किन छ भने त्यो पातलो हुन्छ नि त अलिअलि अब पातलो भएर कति भइदियो भने 7.9985 mm by 7.9985 mm भइदियो if the modulus of rigidity of the material is 0.8 into 10 raised to 5 Newton per square mm determine the Poisson's ratio and modulus of elasticity यदि modulus of rigidity मलाई यो कसको भ्यालु दिएको छ भने c को भ्यालु दिएको छ c बराबर कति दिएको छ 0.8 into 10 raised to 5 Newton per square mm त्यसो भयो Poisson's ratio मतलब mu कति छ and modulus of elasticity e कति छ त्यो हामीले डिटरमाइन गर्नु पर्यो यसको लागि चाहिँ अब हेरौँ हामीलाई गिभनमा के छ गिभनमा यही कुरा सबै त मैले भनि नै दिए
त्यही पनि अब गिभन के छ त्यो हामीले लेखिहालौँ है। गिभनमा सबभन्दा पहिले त एरिया अफ द सेक्सन, एरिया अफ द सेक्सन यहाँ हेरौँ त बी र डी मलाई दिएकै छ कति कति 8 mm बाई 8 mm दिएको छ। यो भनेको 8 mm इन्टु 8 mm, यो भनेको 8 8 जा 64 अनि स्क्वायर mm यति भयो। त्यस पछाडि मलाई एक्जियल पुल दिएको छ, एक्जियल पुल दिएको छ, यसलाई मैले एफ ले डिनोट गरेँ, यो भनेको 7000 न्युटन भयो। त्यस पछाडि चाहिँ के भनेको छ भने चेन्ज इन लेटरल डाइमेन्सन भनेको छ। सो यहाँ मैले के लेख्छु, चेन्ज्ड लेटरल डाइमेन्सन्स, चेन्ज्ड लेटरल डाइमेन्सन्स चेन्ज भइसके पछाडि कति छ यो 7.9985 mm बाई 7.9985 mm यति आयो। त्यस पछाडि चाहिँ मोडुलस अफ रिजिडिटी, मोडुलस अफ रिजिडिटी यो भनेको सी दिएको छ मलाई कति 0.8 इन्टु 10⁵ न्युटन पर mm स्क्वायर यति कुरा मलाई क्वेसनले दिएको छ। अब यति फाइन्ड गरिसके पछाडि हामीले के गर्नु पर्यो भने पोर्सन्स रेशियो र मोडुलस अफ इलास्टिसिटी फाइन्ड गर्नु पर्यो है। अब पहिला सबभन्दा पहिले त हामीलाई फर्मुला याद हुनुपर्छ। फर्मुला कसरी हुन्छ हेरौँ है। लेट म्यू इज इक्वल टु पोर्सन्स रेशियो एन्ड E is equal to modulus of elasticity. E is equal to modulus of elasticity. Now, lateral strain. ल यहाँ चाहिँ मलाई के चाहिएको छ हेर है, मलाई चाहिँ यो म्यू चाहिएको छ। म्यू को लागि हामीसँग के छ हेर त, म्यू को फर्मुला के हुन्छ lateral strain divided by longitudinal strain, longitudinal strain यति हुन्छ। अब लेटरल स्ट्रेन को मतलब के चेन्ज इन लेटरल डाइमेन्सन डिवाइडेड बाई ओरिजिनल लेटरल डाइमेन्सन। अब हामीले के गर्न सक्छौं भने लेटरल स्ट्रेन पहिला फाइन्ड गर्नु पर्यो। लेटरल स्ट्रेन इज इक्वल टु चेन्ज इन lateral dimension divided by original lateral dimension। ल सुरुमा कति थियो 8 चेन्ज भएर कति भइदियो 7.9985 भइदियो अनि ओरिजिनल कति थियो 8 थियो। यो भनेको चेन्ज इन लेटरल डाइमेन्सन सुरुमा 8 थियो, त्यहाँबाट मैले चेन्ज भइसके पछाडि कति आएको छ त्यसलाई घटाइदिए भने कतिले चेन्ज भएको छ त्यो निस्कियो है। यति भइसके पछाडि कति आउँछ मलाई 1.875 इन्टु 10⁻⁻4 आउँछ। स्ट्रेन छ भने यसको कुनै पनि युनिट हुँदैन यति आयो। अब यो आइसके पछाडि लंगिट्युडिनल स्ट्रेन को लागि हेरौँ है। यो जस्ट मैले एउटा रफ गरिरहेको छु। लंगिट्युडिनल स्ट्रेन भनेर हामीले के पढेका छौं एप्सिलोन इज इक्वल टु डेल एल बाई एल पढेका छौं, तर यो हामीले युज गर्न मिल्दैन। किन युज गर्न मिल्दैन, हामीसँग डेल एल पनि छैन, हामीसँग एल पनि छैन, सो यो कुरा चाहिँ हामीले युज गर्दैनौं। अर्को कुरा मलाई के थाहा छ भने E इज इक्वल टु स्ट्रेस बाई स्ट्रेन हुन्छ भन्ने कुरा मलाई थाहा छ र यहाँबाट चाहिँ स्ट्रेन इज इक्वल टु सिग्मा बाई E हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। यो हुन्छ। अब के यो फर्मुला मैले युज गर्न सक्छु होला त? यो फर्मुला युज गर्न सकिन्छ त? अब यसको लागि त मलाई सबभन्दा पहिले स्ट्रेस फाइन्ड गर्नु पर्यो। स्ट्रेस भनेको F बाई A हुन्छ। मसँग F पनि छ, मसँग A पनि छ। त्यस पछाडि E को भ्यालु चाहियो। अब E को भ्यालु त मसँग छैन। E को भ्यालु छैन भने चाहिँ पछि केही इक्वेसन बन्ला है। ल अब चाहिँ एकचोटी सल्भ गर्ने कोसिस गरौँ न। यो त पक्कै पनि युज गर्न सकिदैन, किन यो दुईटै भ्यालु मसँग छैन। सो हामीले चाहिँ यो इक्वेसन को थ्रु जाने हो है। अल्सो ल यहाँ चाहिँ लेटरल स्ट्रेन हामीले फाइन्ड गरिसक्यौं एन्ड लंगिट्युडिनल स्ट्रेन
अब हेरौँ लङ्गिट्युडिनल स्ट्रेन। यही कुरा छ कि हल्का ठुलो भइदिन्छ कुनै कुनै बेला र हामीले कन्सेप्चुअली जानुपर्छ, हामीले दिमाग लाउँदै जानुपर्छ यहाँबाट। दिस स्ट्रेन इज इक्वल टु सिग्मा बाई ई हुन्छ। सिग्मा भनेको एफ बाई ए हो, एफ भनेको 7000 र ए भनेको कति आएको थियो 64 mm स्क्वायर। यसलाई सल्भ गर्छौ भने यो आइदिन्छ 109.375 न्युटन पर mm स्क्वायर। यति आयो। अब यहाँ हेरौँ, अब हामीसँग के छ म्यू इज इक्वल टु लेटरल स्ट्रेन बाई लङ्गिट्युडिनल स्ट्रेन। देन अब हामीले के लेख्न सक्छौँ भने म्यू इज इक्वल टु लेटरल स्ट्रेन। लेटरल स्ट्रेन कति आएको छ 1.875 इन्टु 10⁻⁻⁴ डिभाइडेड बाई लङ्गिट्युडिनल स्ट्रेन। लङ्गिट्युडिनल स्ट्रेन भनेको कति, यहाँ हेर लङ्गिट्युडिनल स्ट्रेन भनेको यो एप्सिलोन इज इक्वल टु, मैले यहीँ लेखिदिएँ है, मैले यहाँ लेखिदिएँ हेर त, यो भनेको सिग्मा बाई एप्सिलोन। सो एप्सिलोन भनेको के भइदिन्छ सिग्मा बाई ई भइदिन्छ। सो यहाँ मैले के लेख्न सक्छु सिग्मा बाई ई लेख्न सक्छु। अब यहाँ हेर त यो जुन ई तल छ त्यो माथि गइदिन्छ। सो यहाँ मैले लेखेँ ई इन्टु 1.875 इन्टु 10⁻⁻⁴ अनि डिभाइडेड बाई सिग्मा। सिग्मा कति आएको छ 109.375 आएको छ। यति भयो। अब यसलाई सल्भ गर्दा अब कति आउँछ हेरौँ। यो जुन ई छ ईलाई मैले यहीँ राख्छु, म्यूलाई चाहिँ यहाँ ल्याइदिन्छु। यहाँ हेरौँ है, कन्फ्युज नहुने यसमा। ई इन्टु 1.875 इन्टु 10⁻⁻⁴ दिस डिभाइडेड बाई 109.375। अब यसलाई जसरी पनि गर्न सकिन्छ। मैले के गरेँ भने यहाँ हेर यो म्यूलाई मैले यतातिर ल्याइदिन्छु अनि डिभाइडमा आइदिन्छ। 109.375 लाई उता लग्यो भने मल्टिप्लाईमा जान्छ र यो 1.875 इन्टु 10⁻⁴ भनेको यता आयो भने डिभाइडमा आइदिन्छ। सो हामीसँग के हुने भयो भने 109.375 डिभाइडेड बाई 1.875 इन्टु 10⁻⁻⁴। नाउ दिस इज इक्वल टु ई बाई म्यू। अब यसलाई सल्भ गर्दा चाहिँ हामीले कति पाउँछौँ भने ई डिभाइडेड बाई म्यू इज इक्वल टु 58333.33 और E is equal to 58333.33 into mu। ल यति हामीले पाइहाल्यौँ। अब यसलाई मैले इक्वेसन 1 भनिदिएँ। अब यो यति आइसके पछाडि नेक्स्ट अब हामीले के गर्छौँ भने पोइसन्स रेसियो अब क्याल्कुलेट गर्नु पर्यो हैन। यो म्यू को भ्यालु पहिला क्याल्कुलेट गर्नु पर्यो। नाउ टु फाइन्ड पोइसन्स रेसियो हामीसँग के छ हेर त, वी हैव C इज इक्वल टु E डिभाइडेड बाई 2 इन्टु 1 प्लस म्यू। अब C को भ्यालु मलाई क्वेसनमा दिएको छ, त्यो भ्यालु मैले युज गर्छु। अब यहाँबाट चाहिँ मलाई इक्वेसन के आउँछ भने E इज इक्वल टु 2C इन्टु 1 प्लस म्यू भनेर आउँछ। भ्यालुहरू पुट गरौँ त। यहाँ हेर ई को ठाउँमा यो भ्यालु राख्छु मैले, यो जुन अघि माथि क्याल्कुलेट गरेको थिएँ कति छ 58333.33 इन्टु म्यू इज इक्वल टु 2 इन्टु सी को भ्यालु दिएको छ 0.8 इन्टु 10⁵ इन्टु 1 प्लस म्यू। अब यो इक्वेसन सल्भ गर्यो भने अन सल्भिङ वी गेट म्यू इज इक्वल टु 0.3779। एउटा एन्सर मेरो यो भइदियो है, पोइसन्स रेसियो आयो। अब त्यस पछाडि हाम्रो काम के छ भने यहाँ हेर, त्यस पछाडि देन फ्रम इक्वेसन 1 मलाई ई को भ्यालु पनि चाहिएको छ। त्यसको लागि मैले फेरि अब यो इक्वेसन 1 तिर आउनु पर्यो।
यसमा म्यू को भ्यालु पुट गरिदियो भने ई को भ्यालु आइदिन्छ है। म्यू चाहिँ मैले यहाँ फाइन्ड गरि नै सकेको छु। देन फ्रम इक्वेसन 1 ई इज इक्वल टु कति कति छ भने 58333.33 इन्टु म्यू छ। सो यो भनेको 58333.33 इन्टु म्यू भनेको 0.3779 यति छ। यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ भने 22041.6654 न्युटन पर एमएम स्क्वायर। अब यसैलाई मैले पावरमा लेख्छु भने यो 0.12345 यता आयो भने 10 टु द पावर 4 हुने भयो। सो ई इज इक्वल टु 2.2044 इन्टु 10⁵ न्युटन पर एमएम स्क्वायर। अर्को एन्सर मेरो यो भइदियो। ल यसरी हो दुईटा कुरा फाइन्ड गर्न भनेको थियो, पोइसन्स रेसियो एन्ड मोडुलस अफ इलास्टिसिटी। सो दुईटै भ्यालु मैले फाइन्ड गरिसके। यस भिडियोमा हामीले यति नै राख्छौँ। हो तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र केही कुरा भन्न मन लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोस् र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ।